स्वागत छ हजुरहरुलाई मेरो टेक नेपाल युट्युब च्यानलमा। आज हामी एक्सेल मास्टरको डे 5 मा आइपुगेका छौं। डे 5 मा आज हामी पढ्ने छौं इफ कन्डिसनलको पनि इफ कन्डिसनलमा यदि 18 वर्ष भन्दा मुनि रहेको एजमा चाहिँ भोटर कार्ड चाहिँ त्यहाँनेरि चाहिँ कसरी चाहिँ भोटर आइडी मा चाहिँ नन भोटरमा चाहिँ यो मान्छे भोटरको लागि योग्य छ छैन हामीले इफ कन्डिसनल चाहिँ लाएर कसरी पत्ता लगाउने त्यो हामी हेर्ने छौं। र यो सिटको पनि नाम हामी चेन्ज गर्ने छौं। सिटको नाम चेन्ज गर्न यहाँ राइट क्लिक गर्नुस्, रिनेममा जानुस् र इफ कन्डिसनल यसको नाम लेख्नुस्। कन्डिसनल भनेर यसको नाम हजुरहरुले लेख्न सक्नुहुन्छ। इन्टर गर्नुस् र अब यसको फर्मुला यहाँ लेखौं। फर्मुला म हजुरहरुलाई लगाउने छु। इक्वल टु लेख्नुस्। फर्मुला जहिले पनि इक्वल टु राख्नुपर्छ। इफ लाउनुस्, ब्राकेट दिनुस्। ब्राकेट दिएर अब यो भोटको लागि इलिजिबल छ कि छैन भन्नको लागि अब यति गरिसकेपछि यो एकचोटी यसमा थिच्नुस्, B2 मा थिच्नुस्। B2 मा थिचिसकेपछि यो ग्रेटर देन मा एकचोटी थिच्नुस्। शिफ्ट सँग ग्रेटर देन मा थिचिसकेपछि हाम्रो 18 हो उमेर। 18 मा हामीले थिच्नुस्। 18 थिचेर कमा दिनुस्। कमा दिइसकेपछि अब हाम्रो डबल इन्भर्टेड कमा एकचोटी दिनुस् र यहाँ भोटर लेख्नुस्। VOTER भोटर लेखेर डबल इन्भर्टेड कमाले यहाँ माथि हेर्न सक्नुहुन्छ। यहाँ माथि भोटर लेखेर चाहिँ डबल इन्भर्टेड कमाले यसलाई बन्द गरिदिनुस्। बन्द गरेर फेरि कमा दिनुस्। फेरि एकचोटी भोटर गरेर फेरि यान ओ यान नन भोटर लेखिदिनुस्। VOTER भोटर लेखिदिन सक्नुहुन्छ। त्यहाँ हजुरहरुले भोटर लेखिदिन चाहिँ सक्नुहुन्छ। नन भोटर लेखिदिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ नन भोटर हजुरहरुले यहाँ लेख्न सक्नुहुन्छ। VOTER भोटर यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि डबल इन्भर्टेड कमाले यसलाई हजुरहरुले गरेर चाहिँ गर्न सक्नुहुन्छ र यसलाई ब्राकेट गरेर चाहिँ अब इन्टर गरिदिन सक्नुहुन्छ। यो नन भोटर रहेछ। हेर्न सक्नुहुन्छ यो मान्छे 16 वर्ष भन्दा मुनि भएर नन भोटर रहेछ। अब कन्ट्रोल सँग यसलाई हजुरहरुले गरिदिन सक्नुहुन्छ। नन भोटर सँग चाहिँ हजुरहरुले यिनीहरुले यसलाई हजुरहरुले गर्न सक्नुहुन्छ। यति भइसकेपछि हेर्न सक्नुहुन्छ यिनीहरु चाहिँ नन भोटर रहेछ। यिनीहरु सबै चाहिँ नन भोटर रहेछ। नन भोटर 18 जना 18 उमेरको चाहिँ नन भोटर रहेछ। अरु चाहिँ भोटर मान्छे रहेछ। है यसरी चाहिँ हामीले हेर्न सक्छौं। ओके देन यसरी हामीले हेर्न सक्छौं। ओके यसरी चाहिँ हामीले इफ कन्डिसनल लाएर को मान्छे भोटर हो को मान्छे भोटर होइन हामीले हेर्न सक्छौं। गट इट। डे 5 मा छौं हामी। डे 5 मा अब हामीले इफ कन्डिसनलमा चाहिँ हामीले के कुराहरु सिक्दै छौं भने अघि हामीले हेर्यौं इफ कन्डिसनल लाएर नन भोटर र भोटर चाहिँ कसरी छुट्याउने त्यो हेरिसक्यौं। अब हामी टोटल पिपल फ्रम न्युयोर्क, टोटल पिपल फ्रम काठमाडौँ, टोटल पिपल फ्रम चितवन यो कुरा चाहिँ जस्तै तपाईहरुले अहिले चाहिँ कति जना मान्छेहरु चाहिँ जस्तै राम चाहिँ न्युयोर्कबाट छ, सीता चाहिँ चितवनबाट छ, गीता चाहिँ हेटौडाबाट छ, निता चाहिँ काठमाडौँबाट छ, हरि चितवनबाट छ, श्याम अब कहाँबाट छ चितवनबाट छ, श्याम पाकिस्तानबाट छ, जे यहाँ न्युयोर्कबाट छ। अब टोटल पिपल फ्रम न्युयोर्कबाट कति जना छ, काठमाडौँबाट कति जना छ, चितवनबाट कति जना छ, यो त भयो यी कुरा। अब तपाईहरुले कुनै डाटाबाट मेल कति जना फिमेल कति जना यो कसरी निकाल्ने त? इफ कन्डिसनलको सेन्टेन्समा यी कुराहरु कसरी निकाल्ने म तपाईहरुले सिकाउँछु। सर्वप्रथम चाहिँ तपाईहरुले इक्वल टु जे कुरा पनि एक्सेलमा इक्वल टु बाट सुरु हुन्छ। इक्वल टु लाउनुस्। इक्वल टु बाट चाहिँ यो काउन्ट इफ को काम गर्नुपर्छ। काउन्ट थिच्नुस्। काउन्ट इफ लाइसकेपछि हजुरहरुले ब्राकेट दिनुस्। ब्राकेट दिइसकेपछि हजुरहरुले रेन्ज यही भनिरा हुन्छ। हेर्नु त यहाँ रेन्ज भनिराछ, क्राइटेरिया भनिराछ के यही भन्छ के हजुरहरुलाई रेन्ज दिनु पर्यो। यहाँ दिएर न्युयोर्क सम्मको रेन्ज दिनु। रेन्ज दिइसकेपछि कमा दिनु। अब डबल इन्भर्टेड कमा दिनु। अब न्युयोर्क चाहियो भने हामीलाई यहाँ न्युयोर्क लेख्नु। न्यू YO
आरके न्युयोर्क लेखेर फेरि हजुरहरूले यो दिएर ब्राकेट बन्द गरेर इन्टर गरिदिनुहोस्। न्युयोर्कबाट दुईजना रहेछ हेर्नु ती, एउटा न्युयोर्क दुईटा न्युयोर्क। यसरी गरिसकेपछि फेरि अब अर्कोमा जानुहोस्, इक्वल टु गर्नुहोस्, काउन्ट थिच्नुहोस्, COUNT काउन्ट, इफ थिच्नुहोस्, काउन्ट इफ थिचेर ब्राकेट दिनुहोस्, ब्राकेट थिचेपछि रेन्ज दिनुहोस्, रेन्ज दिइसकेपछि कमा दिनुहोस्, कमा दिइसकेपछि हजुरहरूले डबल इन्भर्टेड कमा दिनुहोस्। काठमाडौँ चाहियो हामीलाई, KATHMANDU, काठमाडौँ दिइसकेपछि डबल इन्भर्टेड कमाले बन्द गरेर अब आउँछ। ल आयो, हेर्न सक्नुहुन्छ यसरी आएको छ। अब यसै गरी चितवनको चाहिएको छ, दिनुहोस्, काउन्ट इफ दिनुहोस्, काउन्ट इफ गर्नुहोस्, रेन्ज दिनुहोस्, रेन्ज दिइसकेपछि कमा दिनुहोस्, कमा दिइसकेपछि डबल इन्भर्टेड कमा दिनुहोस् र चितवन लेख्नुहोस्, CHITWAN चितवन दिनुहोस्। यसलाई ब्राकेट बन्द गरिदिनुहोस्, ब्राकेट बन्द गर्ने इन्टर गरिदिनुहोस्, दुईजना। यसरी चाहिँ हजुरहरूले निकाल्न सक्नुहुन्छ है। यसरी निकालेर हजुरहरूले यो त सामान्य डाटा हजुरहरूले निकाल्नुभयो, कहाँबाट आएको छ। तपाईको अफिसमा चाहिँ धेरै डाटाहरू होला, यसरी चाहिँ काउन्ट इफको युज गरेर निकाल्नु होला। आजको भिडियोमा यति नै। डे 5 मा छौँ हामी। डे 6 मा अर्को भिडियोमा पुनः भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।